दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। डाक्टर केसी र सरकारबीच मध्यरातमा आगबुधे सहमतिसँगै आइतबार बिहान पत्रकार सम्मेलन गरी केसीद्वारा 19औं अनसनको अन्त्य। सभापति देउवाले भ्रष्टाचार गरेको प्रमाणित गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई काङ्ग्रेसको चुनौती। नेता भट्टराईले सस्तो टिप्पणीमा रमाएको काङ्ग्रेसको आरोप। उद्योग समितिमा उखु किसानको ज्ञापन पत्र। रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन आग्रह। दशैं नजिकिएसँगै उपत्यकाका मुख्य बजारहरूमा सेल अफरको लहर। बजारलाई नियमन गर्नुपर्ने उपभोक्ता कर्मीहरूको भनाई। र आइपिएलमा आफ्नो टिमका लागि विराट कोहलीको 6000 रन पुरा। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। केन्द्रबिन्दु समाचार सुरु गरौँ विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेटबाट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,75,23,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 10,78,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,81,57,000 नागेको छ। यता नेपालमा आज आइतबार 22 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 636 जना पुगेको छ। त्यस्तै आइतबार नेपालमा 2071 जना नयाँ संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,07,755 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 31,315 जना पुगेको हो। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 1,416 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये आज काठमाडौँमा 1,145 जना, भक्तपुरमा 110 जना र ललितपुरमा 161 जना थपिएका हुन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 41,808 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार आइतबार 1,552 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 75,804 जना पुगेको छ। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेललाई कोरोना संक्रमण पुष्टि भएको छ। यसअघि सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। अब पुरा समाचार। क्रिकेटर विराट कोहलीले इन्डियन प्रिमियर लिग आइपिएलमा आफ्नो टिमका लागि 6000 रन पुरा गरेका छन्। रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान समेत रहेका कोहलीले अभिजित 90 रन बनाउँदै चेन्नई सुपर किङ्स विरुद्धको खेलमा टिमका लागि 6000 रन पुरा गरेका हुन्। हेरौँ एक रिपोर्ट। रोयल च्यालेन्जर्स बेङ्गलोरका कप्तान विराट कोहलीले इन्डियन प्रिमियर लिग आइपिएलमा आफ्नो टिमका लागि 6000 रन पुरा गरेका छन्। कोहलीले अभिजित 90 रन बनाएपछि बेङ्गलोरले गैराती चेन्नई सुपर किङ्सलाई 37 रनले पराजित गरेको थियो। कोहलीले 52 बलमा अभिजित 90 रन बनाएपछि दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 169 रन बनाएको थियो। 170 रनको लक्ष्य पछि आएको चेन्नईले 8 विकेट गुमाएर 132 रन मात्र जोड्न सक्यो। चेन्नईका क्रिस मोरिसले 4 ओभरमा 19 रन दिएर 3 विकेट तथा वाशिङटन सुन्दरले 3 ओभरमा 16 रन दिएर 2 विकेट लिएपछि चेन्नईका कुनै पनि ब्याट्सम्यानले खुलेर खेल्न सकेनन्। अम्बत्ती राइडूले 42, नारायण जगदीशनले 33, सेन वाटसनले 14 तथा कप्तान महेन्द्र सिंह धोनीले 10 रन बनाउँदा अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। यता बेङ्गलोरका मोरिस र सुन्दर बाहेक युजवेन्द्र चाहलले 1 विकेट लिए।
त्यसअघि बेङ्गलोरले ओपनर एरोन फिन्चलाई चाँडै गुमाए पनि कोहलीले टिमको इनिङ सम्हाले। उनले अर्का ओपनर देवदत्त पाडिक्कलसँग दोस्रो विकेटका लागि 53 रनको साझेदारी गरे। पाडिक्कलले 33 रन बनाए भने कोहलीले शिवम दुबेसँग 5औं विकेटका लागि 76 रनको अभिजित साझेदारी गरे। यता दुबे 22 रनमा अभिजित रहे। चेन्नाईका शार्दुल ठाकुरले 2 तथा साम कुरान र दीपक चहरले समान 1 विकेट लिए। जितसँगै 6 खेलबाट 8 अङ्क जोडेको बेङ्गलोर चौथो स्थानमा छ भने 7 खेलबाट 4 अङ्क जोडेको चेन्नई छैटौँ स्थानमा छ। 6 खेलबाट 10 अङ्क जोडेको दिल्ली शीर्ष स्थानमा रहेको छ। दसैँ नजिकिएसँगै बजार सेल अफरले तातेको छ। व्यापारीहरूले दसैँको मुखमा पुरानो सामान कटाउन सेल अफर ल्याउने गर्छन्। यसपटक लकडाउनका कारण लामो समय पसल बन्द गर्नु परेको अवस्थाले गर्दा आर्थिक स्थितिमा सुधार ल्याउन पनि स्टक क्लियरेन्स गरी व्यापार बढाउने रणनीतिमा व्यापारीहरू लागेको देखिन्छ। तर यस्तो बजारमा उपभोक्ताहरू गुणस्तरमा ठगिन सक्ने भन्दै नियमनको आवश्यकता रहेको उपभोक्ता कर्मीहरू बताउँछन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। दसैँ नजिकै गर्दा काठमाडौँ उपत्यकाभित्रका मुख्य बजारहरू सेल अफरले तातेको छ। खास गरी लत्ता कपडा जुत्ता लगायतका फेन्सी पसलहरूमा सेल अफर र विभिन्न छुटहरूका अफर टाँसिएका ब्यानरहरू प्रशस्तै देखिन्छन्। व्यापारीहरूले 10 देखि 60% छुट दिई सेल अफर ल्याएका छन्। लामो समय कोभिड-19 रोकथामका लागि लागू गरिएको लकडाउनका कारण व्यापार गर्न नपाएको र पुरानो सामान स्टक रहने स्थिति आएपछि स्टक क्लियरेन्सका लागि पनि अधिकांश व्यापारीहरूले सेल अफर ल्याएको बताएका छन्। लकडाउनमा व्यापार गर्न नपाए पनि घर भाडा लगायतको दायित्व बेहोर्नुपर्ने अवस्थामा आफूसँग भएको स्टक सामानको क्लियरेन्स गर्ने आर्थिक जोहो गर्ने रणनीतिमा व्यापारीहरू रहेका छन्। यस्तो अवस्थामा आफूले खरिद गरेको मूल्यभन्दा पनि कम मूल्यमा सामान बिक्री गर्न बाध्य भएको व्यापारीहरू बताउँछन्। धेरै कुराहरूले चाहिँ हामीलाई अलिकति बढी बर्डन दिइराखेको कारणले गर्दाखेरि अहिले यो हामीले सामा भन्दा पनि सस्तो नै बेचिराखेका छौँ। किनकि त्यो प्रडक्टलाई हामीले क्यासमा कन्भर्ट गर्यौँ भनेदेखि चाहिँ हाम्रो जति पनि रेस्पोन्सिबिलिटीहरू छ नि यहाँ पसलका कस्टहरू बेयर गर्नको लागि भनेर यो अफर भने पनि जे भने पनि अहिले हामीले सञ्चालन गरिराखेको चाहिँ यही नै हो। एउटा प्रोप्राइटरले अथवा सञ्चालकले आफ्नो परिस्थिति के छ त्यो अनुसार उसले विचार गरेर बेच्ने हो होइन। बेच्न मिल्ने नमिल्ने भन्ने त्यसको कुनै लिगल अथवा अरू स्ट्यान्डर्ड भन्ने हुँदैन। यो आफ्नै परिस्थिति आफ्नो एथिकल स्ट्यान्डर्डले त्यो गर्ने कि नगर्ने। अब स्टक सधैँभरि यो प्रडक्ट राखिराख्ने कि यसलाई क्लियर गरेर फेन्सी भनेपछि नयाँ एभ्रिडे फेसन चेन्ज भइराखेको हुन्छ। नयाँ आइटमहरू हाल्नको लागि त यो क्लियर गर्नु पर्यो। हामीले इयरली रूपमा दिइराखेको एउटा अफर छ जो चाहिँ फेस्टिभल अफर। यो चाहिँ हामीले तपाईँ देखेर पनि राख्नु भएको छ। यो चाहिँ हाम्रो अहिले सेल अफर चलिरहेको छ अप टु 50% अफ। हाम्रो चाहिँ हजुरको 15%बाट सुरु भएर हामीले 50%सम्मको छुटहरू चाहिँ हामीले विभिन्न आइटमहरूमा दिइराखेको छौँ। अब त्यो नै हो सर। अहिले चाहिँ कोभिडले चाहिँ हाम्रो यो रिटेललाई स्पेसली रिटेललाई बिचमा लकडाउनहरू हुने अनि तपाईँको जुन हिसाबले जुन चाहिँ हाम्रो चाहिँ यो सबै सामानहरू त इन्डियाबाट आउँछ, इन्डियाको मुम्बईबाट आउँछ अनि एउटा जुन चाहिँ सप्लाई चेन छ ट्रान्सपोर्टेसन छ त्यसमा पनि एउटा प्रब्लम छ। किनभने पहिला चाहिँ हामीले 10 देखि 11 दिनमा नेपालमा सामान आइपुग्थ्यो भने अहिले चाहिँ त्यो छैन। उपभोक्ता कर्मीहरू भने दसैँ तिहार र छठ पर्वलाई लक्षित गरी ल्याइएको सेल अफरको बजारलाई नियमन गर्नुपर्ने बताउँछन्। खास गरी सेल अफरमा बिक्री गर्न लागेका सामानहरूको वास्तविक गुणस्तर र मूल्यको जानकारी पर्याप्त नहुने र उपभोक्ताहरूले ढुक्क भएर खरिद गर्न पाउने अवस्था नरहेकाले नियमनको आवश्यकता रहेको उपभोक्ता कर्मी माधव तिमल सेनाले बताए। दसैँ तिहार छठको पूर्व सन्ध्यामा विभिन्न बजारहरूमा सेलका नाममा यति पर्सेन्ट उति पर्सेन्ट 15%, 20%, 30%, 25%, 50%सम्म छुट भनेर विभिन्न किसिमका लत्ता कपडाहरूलाई सेलमा राखिएको अवस्था छ। त्यो सेलमा राखिएको लत्ता कपडा गुणस्तरका विषयमा मूल्यका विषयमाहरू उपभोक्ताहरू अनभिज्ञता भएको अवस्थामा नेपाल सरकारको नियमन गरेर निकायले नियमन गरेर बिल अनिवार्यमा जारी गर्न लगाउनु पर्ने, ती वस्तुको बारेमा गुणस्तरको विषयमा प्रश्न पारिनुपर्ने र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो जुन संविधानको धारा 44ले प्रत्येक उपभोक्ताको मौलिक अधिकार छ गुणस्तरीय वस्तु र सेवा उपयोग गर्ने अधिकार, त्यो सेल भनेर गुणस्तरको विषयमा बोलिएको हुँदैन। गुणस्तरको विषयमा चाहिँ त्यहाँ कुनै प्रश्न उठाएको हुँदैन भनेपछि दसैँ तिहार र छठमा नयाँ कपडा खरियासी सामानहरू किन्ने ग्राहकहरू धेरै हुन्छन्। सेल अफर मार्फत ग्राहक तान्नका लागि पनि व्यापारीहरूले विभिन्न रणनीति सहितको अफर ल्याएका हुन्छन्। सेल बजारमा सस्तोमा सामान पाउने भए पनि त्यसको गुणस्तरको विषयमा भने खुलाइएको हुँदैन। यसबाट उपभोक्ताहरूले सही सामान पाउन सक्दैनन् भन्ने ग्यारेन्टी नभएको उपभोक्ता कर्मीको भनाइ छ।
रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन भन्दै उखु किसानहरूले संसदीय समितिमा ज्ञापन पत्र बुझाएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाउँदै उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गरेका हुन्। हेरौँ एक रिपोर्ट। रौतहटको श्रीराम सुगर मिल्सबाट पाउनुपर्ने भुक्तानी पाउने व्यवस्था मिलाइदिन भन्दै उखु किसानहरूले प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा आइतबार ज्ञापन पत्र बुझाएका छन्। उखु किसानहरूले श्रीराम सुगर मिल्सबाट आफूहरूले पाउनुपर्ने भुक्तानी छिटो पाउने व्यवस्था मिलाइदिन माग गर्दै ज्ञापन पत्र बुझाएका हुन्। उखु उत्पादक सङ्घका सचिव सफिन्द्र प्रसाद यादवले समिति सभापति विमल प्रसाद श्रीवास्तवलाई उक्त ज्ञापन पत्र बुझाएका हुन्। श्रीराम सुगर मिल्सले 2077 साउन 11 गते सूचना प्रकाशन गरी सदाका लागि उद्योग बन्द भएको जानकारी गराएको थियो। त्यससँगै आफूहरूले पाउनुपर्ने भुक्तानी दिन उद्योगले असक्षम भएको बताएपछि आफूहरू मारमा परेको गुनासो सचिव यादवको छ। उद्योगबाट पाउनुपर्ने 41 करोड रुपियाँ दशैं अघि नै पाउने व्यवस्था मिलाइदिन पनि किसानहरूले समिति समक्ष माग गरेका छन्। त्यसबाहेक उद्योगका श्रमिक तथा कर्मचारीले पनि 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपियाँ नपाएको भन्दै दशैं अगाडि नै सबै भुक्तानी पाउनुपर्ने माग गरेका छन्। आफ्ना मागहरूको सम्बोधन गराउन मन्त्रालय र समितिले निर्देशनात्मक आदेश दिनेमा आफूहरू आशावादी रहेको पनि किसानहरूको भनाइ छ। चिनी मिल सञ्चालकसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएकाले आफूहरू अन्यलमा परेको उनीहरूको गुनासो छ। किसानले तत्काल पाउनुपर्ने 41 करोड रकम दशैं अगाडि जसरी भए पनि पाउनुपर्ने, उद्योगका श्रमिक कर्मचारीले 5 महिनाको तलब भत्ता तथा 1.5 वर्षको सञ्चय कोष गरी करिब 4 करोड रुपैयाँ तथा अन्य सेवा सुविधा दशैं अगाडि नै पाउनुपर्ने, उद्योग पुनः सञ्चालन हुनुपर्ने, माननीय सभापतिज्यूबाट हाम्रा मुख्य मागको सम्बोधन गराउन नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र अन्य सम्बन्धित निकायमा तत्काल कार्यान्वयनको लागि निर्देशात्मक आदेश हुने आशा गरेका छौँ। हामीसँग हुँदैन, मसँग हुँदैन। अब यो सरकारको काम हो, एउटा उद्योग मन्त्रालयबाट यो हुने कुरै छैन। मैले उद्योगपतिलाई पटक पटक बोलाएर कुरा गरेको छु, किसानको पैसा भुक्तानी गरिदेऊ। अब उद्योगपतिले भनिरहेछ जग्गा बेचेर गर्छु। त्यहाँ मेन समस्या के छ भने पहिला यो गोल्छाको मिल, अहिले त्यसमा विशाल ग्रुपले सेयर छ। पहिला जग्गा लिएको 7,000 को कट्ठा, अहिले त्यो जग्गा कट्ठाको 2-3 करोडको जान्छ। त्यसमा विशाल ग्रुपको नियत के छ, मैले त्यसमा 60 करोड लगानी गरेका छु। 10 बिघा जग्गा बेचेपछि कम्तीमा 2 करोडको जान्छ भने 400-500 करोड पैसा आउँछ। त्यो पैसा लिने, मिललाई छोडिदिने, उतै बन्द गरिदिने, त्यो पैसा लिएर भाग्ने नियत हो। त्यो अर्को ठाउँमा लगानी गर्ने, अब त्यो मिल नचलाउने मेन नियत भनेको यही हो। किसानहरूले आर्थिक वर्ष 2071-72 को 12 करोड रुपैयाँ, आर्थिक वर्ष 75-76 को 28 करोड 50 लाख रुपैयाँ र आर्थिक वर्ष 2076-77 को 50 लाख रुपैयाँ गरी कुल 41 करोड रुपैयाँ भुक्तानी पाउन बाँकी रहेको बताएका छन्। उद्योग बन्द हुँदा त्यस क्षेत्रमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाएका हजारौँ व्यक्ति समस्यामा परेकोले उद्योगलाई फेरि सुचारू गर्ने वातावरण मिलाइदिन समेत माग गरेका छन्। रौतहटमा करिब 18,000 किसानले उखु खेती गर्दै आएको, तर उखु मिल नै बन्द भएपछि सबै किसानको आम्दानी बन्द हुँदा हजारौँ घर परिवारको आय स्रोत बन्द भएको किसानहरूको भनाइ छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढी गण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा संलग्न भएको बताएपछि अहिले यो विषयले निकै चर्चा पाइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले आज एक विज्ञप्ति जारी गर्दै डाक्टर भट्टराईलाई आरोप पुष्टि गर्न चुनौती दिएका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बुढी गण्डकी जलविद्युत परियोजनामा भएको भ्रष्टाचारको प्रमाण सार्वजनिक गर्न पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईलाई चुनौती दिएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आइतबार एक विज्ञप्ति जारी गर्दै बौद्धिक व्यक्तित्वमा गनिने डाक्टर भट्टराईले सस्तो टिप्पणी गरेको उल्लेख गर्दै आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। गत बिहिबार डाक्टर भट्टराईले गृह जिल्ला गोर्खा पुगेर तत्कालीन सरकार प्रमुख शेरबहादुर देउवाको कार्यकालमा बुढी गण्डकी आयोजनामा देउवासहित हालका प्रधानमन्त्री केपी शर्मा ओली र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 9 अर्ब भ्रष्टाचार गरेको बताएका थिए। डाक्टर बाबुराम भट्टराई बुढी गण्डकीबारे ज्वलन्त प्रश्न सम्बन्धी तथ्यमा गहिरो अध्ययन र सार्थक पहल गर्नुभन्दा सस्तो टिप्पणीमै बौद्धिकता देखिने भ्रममा पर्नु भएको छ।
हलुका टिप्पणीहरूलाई प्रष्टीकरण दिएर वक्तव्य जारी गर्ने नेपाली काङ्ग्रेसको परम्परा छैन। तर देशको प्रधानमन्त्री जस्तो उच्च दायित्व सम्हालिसकेको नेताले मसँग प्रमाण छ भनिसकेको स्थितिमा त्यसलाई सार्वजनिक गर्न विनम्रतापूर्वक चुनौती दिनु हाम्रो कर्तव्य हुन जान्छ, काङ्ग्रेसले आज जारी गरेको विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेसले ओली नेतृत्वको सरकार गठनपछि बुढी गण्डकी परियोजनाको जिम्मा विवादास्पद विदेशी कम्पनीलाई सुम्पने तारतम्य अघि बढाएको प्रकरणमा सार्वजनिक रूपमा निरन्तर रूपले कडा विरोध गर्दै आएको स्मरण पनि गराएको छ। सरकारले विवादास्पद विदेशी कम्पनीलाई सुम्पने तयारी गरेपछि काङ्ग्रेसले 2075 असोज 21 सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले बुढी गण्डकी परियोजना प्रकरणबारे गरेका निर्णयहरू नै प्रेस विज्ञप्तिमा सार्वजनिक गरेको छ। काङ्ग्रेसले यस परियोजनामा भएको भ्रष्टाचारको गहिरो अनुसन्धान गर्न सञ्चार माध्यम र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई समेत आग्रह गरेको छ। डाक्टर भट्टराईको अभिव्यक्ति पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा छ। नेता भट्टराईको अभिव्यक्तिमाथि थप छानबिन गर्न आम सर्वसाधारणले आग्रह गर्दै आएका छन्। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसन र डाक्टर गोविन्द केसीले आइतबार अनसन तोडेका छन्। शनिबार राति सरकारसँग 8 बुँदे सहमति भएपछि डाक्टर केसीले 19औं आमरण अनसन तोडेका हुन्। उनी 28 दिनदेखि आमरण अनसनमा थिए। प्रस्तुत छ यसै विषयमा रहेर तयार पारिएको यो विशेष रिपोर्ट। चिकित्सा शिक्षा क्षेत्रको सुधारको माग गर्दै अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीले अनसन तोडेका छन्। डाक्टर केसी र सरकारबीच मध्यरातमा 8 बुँदे सहमति भएसँगै आज बिहान 9:30 बजे पत्रकार सम्मेलन गरेर केसीले अनसन अन्त्य गरेका हुन्। डाक्टर केसीले कोरोना संक्रमण भएर निको भएका त्रिविशेषण अस्पतालका सफाई कर्मचारी विकास नेपालीको हातबाट जुस पिएर अनसन तोडेका हुन्। पत्रकार सम्मेलनमा बोल्दै केसीले संक्रमणपछि पनि 1 दिन आराम गरेर बिरामीको सेवामा खटिएका विकासको प्रशंसा गर्दै अनसनप्रति एकबद्धता जनाउने र सहयोगी सबैलाई धन्यवाद दिए। अनसन तोडेपछि उनलाई आइसियुमा लगिएको छ। गैराती सहमति पत्रमा सरकारी वार्ता टोलीका संयोजक एवं शिक्षा मन्त्रालयका सचिव गोपीनाथ मैनाली र डाक्टर केसीले हस्ताक्षर गरेका थिए। डाक्टर केसी 6 बुँदे माग राखेर भदौ 29 गते जुम्लाको एक धर्मशालाबाट 19औं अनसन सुरु गरेका केसीलाई असोज 5 गते नेपालगञ्ज ल्याइएको थियो। स्वास्थ्य अवस्था गम्भीर बनेको भन्दै नेपालगञ्जबाट हेलिकप्टरमा असोज 6 गते काठमाडौँ ल्याइएपछि उनी त्रिविशेषण अस्पतालमा अनसनरत थिए। केसीसँग भएको सहमति अनुसार पहिलो बुँदामा सरकारी मेडिकल कलेज तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना सम्बन्धमा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा आवश्यक सम्पूर्ण भौतिक पूर्वाधार एवं जनशक्तिको प्रबन्ध गरी आउँदो शैक्षिक सत्रदेखि MBBS लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सहमति भएको छ। कैलालीको गेटामा सरकारी मेडिकल कलेज स्थापना र पूर्वाधार निर्माण 80% पूरा भइसकेको अवस्थामा कलेज सञ्चालनका लागि कानुनी व्यवस्थाका लागि मन्त्री परिषद समक्ष रहेको एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकलाई हिउँदो अधिवेशनमा सङ्घीय संसदमा पेश गरिने भएको छ। त्यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले फागुन 10 गते भित्रै MBBS लगायत शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सहमति भएको छ। बर्दिवास मेडिकल कलेज र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पूर्वाधार विकासलाई तीव्रता दिइने सहमति गरिएको छ। डोटी वा डडेलधुरा र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्न भएको सम्भाव्यता अध्ययन प्रतिवेदन अनुसार 1 वर्षभित्र आगामी कार्य प्रक्रिया अघि बढाइने सहमति भएको छ। दोस्रो बुँदामा कोभिड-19 को उचित व्यवस्थापनका लागि PCR परीक्षण विस्तार गर्ने साथै कोभिड तथा अन्य रोगको उचित उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालमा क्षमता विस्तार गर्ने सहमति गरिएको छ। तेस्रो बुँदामा बयलपाटा अस्पतालमा निःशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने रहेको छ। यसैगरी चौथो बुँदा अन्तर्गत विश्वविद्यालय र प्रतिष्ठान पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्था गर्न प्रस्तावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकमा उक्त सुझावहरूलाई समेट्न 3 साताभित्र मस्यौदा तयार गर्ने रहेको छ। उक्त कानुनी व्यवस्था नहुन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्ति गर्ने सहमति भएको हो।
5औं नम्बरमा सरकार र डाक्टर केसीबीच 2075 साउन 10मा भएको सम्झौता अनुसार छुट भएका विषयलाई समेत सोही कार्यदलको क्षेत्राधिकार अन्तर्गत राख्ने उल्लेख छ। स्नाकोत्तरको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्शमा वैज्ञानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने रहेको छ। 6 नम्बर बुँदामा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने, 7 नम्बर बुँदामा सहमतिमा उल्लेख भएका बुँदाहरूको कार्यान्वयन सरकार सम्बद्ध निकायहरूले गर्ने भनिएको छ भने 8 नम्बर बुँदामा शनिबारदेखि डाक्टर केसीले अनसन अन्त्य गर्ने उल्लेख छ। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु समाचार हेर्दै गर्नुहोला। नमस्कार।